नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। कानून, न्याय तथा संसदीय मामिला मन्त्रीमा अन्तर्राष्ट्रिय कानूनका विज्ञ गोविन्द बन्दी नियुक्त। गैर सांसद बन्दीलाई कानून मन्त्री बनाउँदा दिलेन्द्र प्रसाद बडुलाई उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी। एमाले स्थानीय तहको निर्वाचनका लागि जारी आचार संहिताप्रति निर्वाचन आयोगलाई बुझायो धारणा। आचार संहिताको प्रावधानले चुनाव प्रचार गर्न निषेध गरेको तर्क। निर्वाचन आचार संहिताप्रति प्रतिबद्ध रहेको प्रतिक्रिया। प्रभावकारी भएन स्वास्थ्य बीमा कार्यक्रम। 6 वर्षमा 20% मात्र पहुँच। नवीकरण गराउनेहरूको दर 70% मात्र। चालु आर्थिक वर्षमा सबै स्थानीय तहमा पुर्याउने योजना। संयुक्त राष्ट्र संघको महासभामा रुसलाई मानवाधिकार परिषदबाट हटाउनका लागि अमेरिकी प्रस्तावमाथि मतदान हुने। 193 सदस्य भएको महासभामा मस्कोलाई निलम्बित गर्न पर्याप्त समर्थन रहेको उल्लेख। र एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलका लागि राष्ट्रिय टोलीमा फर्किए मिडफिल्डर विशाल राई। नेपालले अप्रिल 15बाट बन्द प्रशिक्षण सुरु गर्ने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय कानूनका विज्ञ गोविन्द बन्दी कानून, न्याय तथा संसदीय मामिला मन्त्री नियुक्त भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बन्दीलाई बिहिबार नियुक्त गरेकी हुन्। बन्दीले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। बन्दीले राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। बन्दी गैर सांसदका रूपमा मन्त्री बनेका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निकट मानिने उनी सोही पार्टीका तर्फबाट मन्त्री बनेको बताइएको छ। नेपालको संविधानको धारा 78मा संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने अवस्थाको परिकल्पना गरिएको छ, जसमा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य भएको व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्ने उल्लेख छ। तर त्यसरी नियुक्त मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्नेछ। प्रधानमन्त्रीज्यूको सिफारिसमा श्री गोविन्द प्रसाद शर्मा कोइरालालाई मन्त्री पदमा नियुक्त गरी कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्हाल्ने गरी नियुक्त गरिएको छ, राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। त्यस्तै यसअघि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्हाल्दै आएका दिलेन्द्र प्रसाद बडुलाई हाल प्रधानमन्त्रीले सम्हालिरहेको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको शुभारम्भ गरेका छन्। दरबार हाई स्कुलमा आयोजित कार्यक्रममा स्वास्थ्यकर्मीलाई भ्याक्सिन हस्तान्तरण गर्दै प्रधानमन्त्री देउवाले राष्ट्रिय खोप अभियानको शुभारम्भ गरेका हुन्। कार्यक्रममा प्रधानमन्त्री देउवाले कोभिड विरुद्धको खोप अभियानलाई सफल बनाए जस्तै गरी स्वास्थ्यकर्मीले टाइफाइड विरुद्धको अभियान पनि सफल बनाउनेमा आफू विश्वस्त रहेको बताए। प्रधानमन्त्रीले खोप अभियान सुरु गरेसँगै दरबार स्कुलमै 15 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने काम समेत सुरु भएको छ। स्वास्थ्य मन्त्री विरोध खतिवडाले टाइफाइड विरुद्धको 24 दिने खोप अभियानलाई कुनै पनि अवरोध नगरी सञ्चालन गर्न स्वास्थ्यकर्मीहरूलाई निर्देशन दिएका छन्। हामी सम्पूर्ण रूपबाट चाहिँ नि झन्डै 75 लाख 15 महिनादेखि 15 वर्षसम्मको उमेर समूहका बालबालिकाहरूलाई हामी यो टाइफाइड विरुद्धको खोप हामी सफलतापूर्वक लगाउने अभियानमा सङ्कल्पबद्ध हुनलाई आज हामी यहाँ भेला भएका छौँ। तपाईँहरूलाई अर्को खुसीको खबर के भन्दा हामी केही दिनभित्रै अर्को एउटा खोप यस्तै गरी राष्ट्रव्यापी रूपबाट अर्थात् सबै नागरिकलाई हुने गरी सञ्चालन गर्दैछौँ। त्यो पनि जोडेपछि हामी 13 प्रकारका 16 मध्ये 13 प्रकारका खोप हामी सम्पूर्ण नेपाली नागरिकहरूको लागि उपलब्ध गराउने छौँ। हामी यो अभियानमा लाग्ने हामी अभियानकर्ताहरू हामी यो अभियानमा लाग्छौँ। त्यसकारणले इफ लेकिन बट तर तर्कुलले बाई मात्रा नराखिकन स्थानीय चुनाव पर्यो त्यसैले अभियान सञ्चालन गर्न सकेनौँ भन्ने त्यस्ता कुराहरू सकभर सुन्न नपरोस् भन्ने समेत म यहाँहरूबाट अपेक्षा गर्छु। बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाले आफ्नो प्रदेश कोभिड विरुद्धको खोप लगाई लक्ष्य हासिल गर्नेमा पहिलो भएको बताउँदै टाइफाइड विरुद्धको खोपका लागि पनि तयार रहेको बताए।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले खोप अभियान महानगरका लागि चुनौतीपूर्ण भए पनि यसलाई सफल बनाएरै छाड्ने विश्वास व्यक्त गरे। यस्तै स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले खोप अभियानमा खटिने स्वास्थ्य कर्मीलाई हौसला प्रदान गर्न आवश्यक रहेको चर्चा गर्दै अभियान सफल बनाउन सबैको साथ र सहयोग चाहिने बताएका छन्। नेकपा एमाले स्थानीय तहको निर्वाचनका लागि जारी आचार संहिताप्रति निर्वाचन आयोगलाई धारणा बुझाएको छ। एमाले महासचिव शंकर पोखरेलको नेतृत्वमा बिहिबार आयोग पुगेको प्रतिनिधि मण्डलले निर्वाचन आचार संहिताप्रति प्रतिबद्धता सहित पार्टीको धारणा लिखित रूपमा बुझाएको हो। एमाले आचार संहिताको दफा 4 को उपदफा 6 मा भएको व्यवस्थाप्रति असहमति जनाएको छ। दफा 4 को उपदफा 6 मा भएको प्रावधानले राजनीतिक दललाई विचार अभिव्यक्त गर्न, आफ्नो दलको पक्षमा मत माग्न र उम्मेद्वार स्वयंलाई प्रचार गर्न निषेध गरेको देखिएको एमालेको तर्क छ। आचार संहिताको दफा 4 को उपदफा 6 मा निर्वाचनलाई प्रभाव पार्ने गरी कसैको पक्ष वा विपक्षमा विचार राख्न, प्रचार प्रसार गर्न, कुनै विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जालमा प्रकाशन गर्न वा अरूले प्रकाशन गरेका सामग्री शेयर गर्न नहुने भन्ने व्यवस्था गरिएको छ। आचार संहिताको उक्त प्रावधानले दलहरूका विचार, नीति, कार्यक्रमको तुलना गरी श्रेष्ठतम दल रोज्ने जनताको संवैधानिक हकलाई समेत कुण्ठित गर्ने एमालेको जिकिर छ। एमाले उक्त प्रावधानमा पुनर्विचार गरिनुपर्ने समेत बताएको छ। निर्वाचन स्वस्थ, मर्यादित र एक प्रकारले जनतामा छनौटको अधिकारका सन्दर्भमा सबै राजनीतिक दलहरूले चाहिँ आफ्ना विचारहरूलाई खुलाखुला रूपमा राख्ने वातावरण आचार संहिताले प्रदान गर्नुपर्छ भन्ने कुरा गरेका छौँ र त्यसमा निर्वाचन आयोगले चाहिँ प्रचार प्रसारको लोकतान्त्रिक हक कुण्ठित हुँदैन भन्ने कुरामा आश्वस्त पार्ने प्रयास गरेको छ र हामीले आफ्नो तर्फबाट निर्वाचन निष्पक्ष पार्नका लागि निर्वाचन आयोगको प्रभावकारी भूमिकाका सन्दर्भमा अनुरोध गरेका छौँ। यस्तै प्रधानमन्त्री, मन्त्री तथा कुनै पनि तहको कार्यपालिकाको सदस्यले आफ्नो निर्वाचन क्षेत्र बाहेक कुनै दलको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन नपाउने भन्ने आचार संहिताको प्रावधान पनि अनुपयुक्त भएको एमाले आफ्नो धारणामा उल्लेख गरेको छ। निर्वाचन आयोगले चैत 22 गते स्थानीय तहको निर्वाचन प्रायोजनका लागि दर्ता भएका दलहरूलाई आचार संहितामा प्रतिबद्धता जनाउन बैठक बोलाएको थियो। उक्त बैठकमा सहभागी भए पनि एमाले आचार संहिताको प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेको थिएन। यसैगरी महासचिव पोखरेलले आफूहरू निर्वाचन आचार संहिताप्रति प्रतिबद्ध रहेको बताए। बिहिबार आचार संहिताका सन्दर्भमा आफ्नो चासोहरू निर्वाचन आयोग समक्ष राखेपछि उनले त्यसप्रति प्रतिबद्ध रहेको बताएका हुन्। हामीले हाम्रा कन्सर्न सहित लोकतान्त्रिक प्रणालीलाई व्यवस्थित गर्ने हाम्रा कन्सर्नहरू के हुन् हामीले राखेका छौँ। त्यसका आधारमा चाहिँ हामी आचार संहिता पालना गर्ने कुरामा प्रतिबद्ध छौँ, तर हाम्रा कन्सर्नहरू हामीले राखेका छौँ। केही दलहरूले आचार संहिताप्रति आफूहरूको दृष्टिकोण राख्न पाउनुपर्ने लगायत विषय उठाएर कार्यक्रममा विवाद भएको थियो। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुषालले कानून व्यवसायी गोविन्द बन्दीलाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा मन्त्रीमण्डलमा समावेश गरिएको बताएका छन्। बन्दीलाई मन्त्री नियुक्त गरी कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिइएको छ। बन्दीले बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ समेत लिइसकेका छन्। न्युज एजेन्सी नेपाललाई संक्षिप्त प्रतिक्रिया दिँदै महासचिव भुषालले बन्दीलाई सत्तारूढ गठबन्धनका दलहरूको साझा व्यक्तिको रूपमा मन्त्री नियुक्त गरिएको बताए। यसअघि सरकार गठन हुँदा नै मन्त्री परिषदमा कानून व्यवसायको प्रतिनिधित्व हुनुपर्ने चर्चा चलेको उल्लेख गर्दै महासचिव भुषालले बन्दीलाई एकीकृत समाजवादीको कोटाबाट मन्त्री बनाउने प्रस्ताव आउँदा आफूहरूले पार्टीको कोटाबाट नभई साझा व्यक्तिको रूपमा लान आग्रह गरेको पनि बताए। उहाँलाई चाहिँ साझा व्यक्तित्वको रूपमा मन्त्रीमण्डलमा लैजाउँ भन्ने कुरा पहिला पनि भएको थियो। खास गरिकन यो चाहिँ कानुन व्यवसायी मध्येबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने त्यो चाहिँ चर्चा जति बेला प्रधानमन्त्री शेरबहादुरजीले मन्त्रीमण्डल विस्तार गर्नुभयो त्यति बेलादेखि थियो। विभिन्न कानुन व्यवसायी साथीहरू त हुन्, कानुनी क्षेत्रका विभिन्न नेता नेतृत्व गरिरहनु भएका साथीहरूका नाम पनि आएका थिए। त्यसमध्ये एउटा गोविन्द बन्दीको पनि थियो र हामीले त्यति बेला चाहिँ पार्टीको कोटाबाट गोविन्दजीलाई राख्ने भन्ने ढङ्गले कुरा आएपछि हामीले चाहिँ उहाँलाई पार्टीको कोटाबाट होइन साझा बनाएर लानुपर्छ भन्ने कुरा नै गरेका थियौँ र बिचमा पनि उहाँलाई चाहिँ त्यो साझा बनाएर लाने भनेको अहिलेसम्म भएन किन भन्ने कुराहरू हुँदै नै आएका थिए। त्यसै सन्दर्भमा अहिले त्यो विषय अगाडि बढेको हो। गैर सांसदलाई 6 महिनाको लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था रहेकाले बन्दी मन्त्री भएको भुषालले उल्लेख गरे। बन्दी मन्त्री नियुक्त भएको विषयमा विवाद गर्नु आवश्यक नरहेको उनको भनाइ छ। गैर सांसदलाई 6 महिनाको लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ
त्यो संविधानले दिने विषय भएको हुनाले अथवा संविधान अनुसार गर्न मिल्ने भएको हुनाले त्यसमा विवाद गर्नुपर्ने त कुनै विषय नै छैन नि। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले आगामी निर्वाचनमा आफ्नो सहभागिताको सम्भावनाबारे जानकारी लिएका छन्। बिहिबार निर्वाचन आयोगको कार्यालय पुगेका उनले स्थानीय तहको निर्वाचनमा भाग लिनका लागि दल दर्ताको सम्भावना के कस्तो छ भन्ने विषयमा छलफल गरेको बताए। छलफल सकारात्मक भयो, आयोगबाट बाहिरिँदै उनले भने। स्थानीय तहको निर्वाचनको प्रायोजनका लागि दल दर्ता लगायतका काम आयोगले सकिसकेको छ, तर चुनावमा भाग लिने निश्चित नगरिसकेको सो पार्टी आयोग दर्ता भएको थिएन। सो पार्टीमा निर्वाचनमा भाग लिने कि नलिने भन्नेमा दुई थरी धारणा छ। स्वास्थ्य बीमा कार्यक्रममा हालसम्म 3,04,070 जना आबद्ध भएका छन्। स्वास्थ्य बीमा दिवसको पूर्व सन्ध्यामा स्वास्थ्य बीमा बोर्डले आयोजना गरेको कार्यक्रममा बोर्डका कार्यकारी निर्देशक दामोदर वर्षौलाले हालसम्म 3,04,070 जना अर्थात् 20.3% व्यक्तिहरू मात्रै स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएको जानकारी दिए। स्वास्थ्य बीमा कार्यक्रम लागू भएको 6 वर्ष पुगेको अवसरमा शुक्रबार स्वास्थ्य बीमा दिवस मनाइँदैछ। 5 वर्षभित्र 3 करोड नेपालीको बीमा गर्ने लक्ष्य राखिए पनि हालसम्म निकै कम व्यक्ति मात्रै बीमाको दायरामा आएका छन्। यीमध्ये पनि नवीकरण गराउनेहरूको दर 70% मात्र रहेको तथ्याङ्क छ। देशभर कुल बीमित परिवार 15,800 अर्थात् देशभरको कुल परिवार संख्याको 27.79% परिवार मात्र बीमित रहेका छन्। कुल बीमित मध्ये 39.39 अर्थात् 20,89,579 जनाले सेवा लिएको बोर्डले जनाएको छ। 2072 चैत 25 देखि कैलाली जिल्लाबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम हाल 77 जिल्लाका 745 स्थानीय तहमा विस्तार भएको छ। बोर्डका कार्यकारी निर्देशक वर्षौलाका अनुसार चालु आर्थिक वर्षभित्रमा सबै स्थानीय तहमा बीमा कार्यक्रम विस्तार गर्ने योजना छ। बोर्डको आफ्नै कर्मचारीको स्थायी दरबन्दी नहुँदा र सर्वसाधारणलाई बीमाको विषयमा अझै बुझाउन नसक्दा नवीकरण गर्ने बीमितको संख्यामा कमी आएको उनले जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घको महासभामा रुसलाई मानवाधिकार परिषदबाट हटाउनका लागि अमेरिकी प्रस्तावमाथि मतदान हुने भएको छ। बिहिबार 47 सदस्य रहेको मानवाधिकार परिषदबाट कुनै पनि देशलाई बाहिर पठाउनका लागि 2/3 बहुमतको आवश्यकता पर्नेछ। ती देशको गणना हुने छैन जो भोटिङमा समावेश हुने छैनन्। समाचार एजेन्सी रोइटर्सका अनुसार 2011मा लिबियाको प्रदर्शनकारीका साथ तत्कालीन तानाशाह मुहम्मर गद्दाफीका वफादार सेनाको हिंसापछि मानव अधिकार परिषदबाट निलम्बित गरेको थियो। पश्चिमी देशका अधिकारीलाई 193 सदस्य भएको महासभामा मस्कोलाई निलम्बित गर्न पर्याप्त समर्थन रहेको बीबीसीले जनाएको छ। अहिले तयार गरिएको प्रस्तावमा युक्रेनमा मौजुदा मानवीय र मानव अधिकार सङ्कटका विषयमा चिन्ता व्यक्त गरिएको छ। यस प्रस्तावमाथि चर्चा गर्दै संयुक्त राष्ट्रसङ्घमा अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले बिना जवाफदेही यस्तो गर्न नदिने बताएका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार रुसका सदस्य देशलाई यस प्रस्तावको समर्थनमा भोट गर्न या भोटिङबाट दूरी बनाउने गैर मित्रता मानिने र यसले सम्बन्धित देशसँगको द्विपक्षीय सम्बन्धमा पनि असर पर्नेछ। युक्रेनमाथि रुसले 24 फेब्रुअरीमा आक्रमण गरेको थियो। युक्रेनले रुसको सैनिकमाथि बुच्चा सहरमा सयौं नागरिकलाई मारेको आरोप लगाएको थियो। त्यसपछि अमेरिकाले रुसलाई मानव अधिकार परिषदबाट हटाउनका लागि प्रस्ताव लैजाने बताएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एएफसी एशियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलका लागि मिडफिल्डर विशाल राई राष्ट्रिय टोलीमा फर्किएका छन्। अखिल नेपाल फुटबल सङ्घले बिहिबार विशाललाई टोलीमा राखिएको जनाएको छ। यसअघि नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बन्द प्रशिक्षणका लागि 24 खेलाडी बोलाएका थिए। प्रारम्भिक टोलीको घोषणा हुँदा नेपाली टोलीबाट नियमित सदस्य तथा मिडफिल्डर विशाल बाहिरिएका थिए। यस्तै फरवार्ड नवयुग श्रेष्ठ र डिफेन्डर विकास खवासले पुनरागमन गरेका छन्। आर्मीका खेलाडीद्वय नवयुग र विकास चोटका कारण पछिल्लो समय राष्ट्रिय टोलीबाट बाहिर रहेका थिए। नेपालले अप्रिल 15बाट बन्द प्रशिक्षण सुरु गर्नेछ। यसअघि यसै प्रतियोगिताका लागि एन्फाले थाइल्यान्डमा 2 मैत्रीपूर्ण फुटबल खेल खेलाएको थियो, तर दुवै खेलमा नेपाल पराजित भएको थियो। नेपाल छनौटमा समूह एमा रहेको छ। यही समूहमा जोर्डन, कुवेत र इन्डोनेसिया जस्ता बलिया टोली छन्। यो समूहका खेलहरू 8 जुनदेखि 14 जुनसम्म कुवेतमा हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा जोर्डनसँग 8 जुनमा कुवेत सिटीमा
प्रतिस्पर्धा गर्नेछ। यस्तै नेपालले 11 जुनमा कुवेत र 14 जुनमा इन्डोनेसियासँग प्रतिस्पर्धा गर्नेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 मा छनौट हुनेछन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौं। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। कानून, न्याय तथा संसदीय मामिला मन्त्रीमा अन्तर्राष्ट्रिय कानूनका विज्ञ गोविन्द बन्दी नियुक्त। गैर सांसद बन्दीलाई कानून मन्त्री बनाउँदा दिलेन्द्र प्रसाद बडुलाई उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी। एमाले स्थानीय तहको निर्वाचनका लागि जारी आचार संहिता प्रति निर्वाचन आयोगलाई बुझायो धारणा। आचार संहिताको प्रावधानले चुनाव प्रचार गर्न निषेध गरेको तर्क। निर्वाचन आचार संहिता प्रति प्रतिबद्ध रहेको प्रतिक्रिया। प्रभावकारी भएन स्वास्थ्य बीमा कार्यक्रम। 6 वर्षमा 20% को मात्र पहुँच। नवीकरण गराउनेहरूको दर 70% मात्र। चालु आर्थिक वर्षमा सबै स्थानीय तहमा पुर्याउने योजना। संयुक्त राष्ट्र संघको महासभामा रुसलाई मानवाधिकार परिषदबाट हटाउनका लागि अमेरिकी प्रस्तावमाथि मतदान हुने। 193 सदस्य भएको महासभामा मस्कोलाई निलम्बित गर्न पर्याप्त समर्थन रहेको उल्लेख। र एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलका लागि राष्ट्रिय टोलीमा फर्किए मिडफिल्डर विशाल राई। नेपालले अप्रिल 15बाट बन्द प्रशिक्षण सुरु गर्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।